पहिरो हेर्न सक्नुहुन्छ घोडाघोडी टाल। यो घोडा र घोडीहरुको एकदम राम्रो छ, एकदम पीसफुल ठाउँ, तपाईहरु आएर एकदम राम्रोसँग अवलोकन गर्न सक्नुहुनेछ। यहाँ चाहिँ फोटो खिचाउन यसरी आउँछन् मान्छेहरु, धेरै धेरै थरीका वेशभूषाको पोशाकहरु पनि पाउँछ यहाँ। घोडाघोडी आइसकेपछि यी दुईवटा घोडामा चाहिँ चढ्न पाउनु हुनेछ। चाहिँ यो घोडाघोडीको साइडमा रहेको ओजवा टाल मामा पुगिसक्यो अहिले। यहाँ पनि एकदम राम्रो छ। यहाँ चाहिँ हेलो एभ्रीवान, नमस्ते, गुड मर्निङ, तपाईँहरूले स्वागत छ मेरो भ्लगमा। आज म आफ्नै कैलाली जिल्लाभित्र रहेको घोडाघोडी टाल पर्यटकीय एकदम भरिपूर्ण ठाउँमा घुम्न आएको छु र तपाईँहरूलाई चाहिँ यहाँको ड्रेस चाहिँ एकदम नेचुरल ड्रेस चाहिँ तपाईँहरूलाई देखाउनेवाला छु। तपाईँहरू चाहिँ मेरो भिडियो हेर्दै गर्नुहोला। यहाँको ड्रेस चाहिँ एकदम तपाईँको नेचुरल र एकदम ठुलो टाल छ। यहाँ म तपाईँहरूलाई देखाउँछु। अहिले म घोडाघोडी पुगिसकेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो घोडाघोडी मन्दिरको गेट हो र यतातिर टिकट काउन्टर छ। अहिले म एकछिनमा टिकट कटाउँछु र यतातिर चाहिँ रोड छ, हाइवेको नजिक पर्छ, एकदम हाइवेको सेन्टर सुक्खड बजारको अलि यता पश्चिमतिर पर्छ। यतातिर टिकट काट्ने अङ्कल हुनुहुन्छ। अङ्कल टिकट काट्नुपर्छ? कति पर्छ टिकटको? एकजनाको 10 रुपियाँ होइन, काटिदिनु न मेरो एउटा, एकजना मात्रै। म अहिले घोडाघोडी टालमा प्रवेश गरिसकेको छु। अहिले म तपाईँहरूलाई देखाउनेवाला छु यतातिर के छ। यता घोडाघोडीहरू पनि छ, हेर्नुहोस्। घोडाघोडी टालको मुख्य आकर्षकमा यो पनि पर्छ, मुख्य आकर्षकमा यो घोडाघोडीहरू पनि पर्छन्। त्यो चाहिँ घोडाघोडी हो, त्यो चाहिँ घोडा, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ त्यो तालबाट आएको पानी यसरी आइरहेछ। यतातिर पर्यटकीय क्षेत्र भएकोले यहाँ चाहिँ पहिलाभन्दा निकै व्यवस्थित गरेको छ आजभोलि। हेर्नुहोस् यसरी पानी गइरहेको हुन्छ, एकदम राम्रो छ। तपाईँहरू आएर भ्रमण गर्न सक्नुहुन्छ यो घोडाघोडी टाललाई, एकदम ठुलो टाल छ। हेर्नुहोस् यतातिर मान्छेको बस्ने ठाउँ बनाएको छ, यतातिर चाहिँ बिसौनी जस्तो बनाएको छ र तपाईँहरू हेर्न सक्नुहुन्छ घोडाघोडी ताल एकदम राम्रो छ, एकदम पिसफुल ठाउँ। म बारम्बार भन्दैछु, एकदम राम्रो ठाउँ छ यो घोडाघोडी ताल। तपाईँहरू आएर एकदम राम्रोसँग अवलोकन गर्न सक्नुहुनेछ। एकदम पिसफुल, एकदम नेचुरल ठाउँ छ यो। तपाईँहरू हेर्न सक्नुहुन्छ घोडाघोडी टाल, यो घोडा र घोडीहरूको, र यतातिर यस्तरी छ सबै। यो पुरै एकदम नेचुरल, एकदम नेचुरल ठाउँ हो यो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो आएर चाहिँ यसमा चढेर बिचमा पनि आउन पाउँछ। धेरै ठुलो टाल छ यो। बहुत नेचुरल नेचुरल प्लेस हो यो चाहिँ। तपाईँहरू घोडाघोडी घुम्न आउनुहुन्छ भने यहाँ चाहिँ त्यो घोडाको माथि र यतातिर घोडाको माथि बस्ने व्यवस्था पनि छ। यसमा त्यो घोडाकोमा बस्न पाउँछ। तपाईँहरूले चाहिँ यहाँ आएर पुरै ताल अवलोकन गर्न चाहनुहुन्छ भने यो घोडाको माथि बसेर पनि घुम्न सक्नुहुनेछ। एकदम राम्रो छ, यहाँ सबै सेवा सुविधा छ। बाटो मेन हाइवेको नजिक पनि छ, एकदम राम्रो छ। म तपाईँहरूलाई अरू ठाउँ पनि देखाउनेवाला छु अहिले। यहाँ चाहिँ फोटो खिचाउन यसरी आउँछन् मान्छेहरू, धेरै धेरै थरीका वेशभूषाको पोसाकहरू पनि पाउँछ यहाँ। हेर्नुहोस् घोडाघोडी तालमा बाटो चाहिँ एकदम राम्रो छ, अहिले एकदम राम्रो बनाइसकेका छन् पहिलाभन्दा। यतातिर पूजाआजा गर्नको लागि मन्दिर छ एउटा, यो मेन मन्दिर यो हो, र यतातिर मन्दिर पनि छ। यता संस्कृत विद्यालय पनि छ, यहाँ संस्कृत विद्यालय, यहाँ संस्कृत पनि पढाउँछन्। तपाईँहरू विद्यार्थी देख्न सक्नुहुन्छ, उहाँ संस्कृत पढ्नेवाला विद्यार्थीहरू हो। अनि यतातिर ताल एकदम राम्रो छ, प्रकृतिले भरिपूर्ण, पर्यटक एकदम धेरै आउँछन् यहाँ।
यता हेर्नुस् नि विद्यार्थीहरु छन् र यो घोडाघोडीको टालको दृश्य तपाईहरुले म देखाउँदै छु र एउटा यो टावर पनि छ यहाँ निर यहाँबाट पनि घोडाघोडी ताल एकदम राम्रोसँग हेर्न पाउँछ हेर्नुस् आश्रम पनि छ सबै छ यहाँ मन्दिर छ आश्रम छ एकदम हाइवेको नजिक पनि छ तपाई यतातिर पश्चिम आउने बेला सुदूरपश्चिम आउने बेला यहाँ एकपटक अवश्य छिर्नु होला घोडाघोडी तालमा यो टाल टालको सौन्दर्य एकदम राम्रो छ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ विभिन्न किसिमका गानाहरूको सुटिङ पनि हुन्छ यो तालमा तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम राम्रो छ यो ताल हो हेर्नुहोस् यो भ्यू टावर यसको माथि चढेर पनि हेर्न सकिन्छ घोडाघोडी एकदम ब्युटिफुल छ एकदम नेचुरल प्लेस छ यहाँ फुल फुल्यो भने कमलको फुल फुल्यो भने एकदम राम्रो देखिन्छ यो ताल चाहिँ बिस्तारै बिस्तारै पर्यटकहरू पनि आन्तरिक पर्यटकहरू पनि भित्रिँदैछन् यहाँ तपाईँको चाड पर्वमा एकदम भिड लागेको हुन्छ यहाँ धेरै मान्छे हुन्छन् कति मान्छे हुन्छन् कति मान्छे हुन्छन् तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुनेछ मुख्य आकर्षक भनेकै यहाँको एउटा सौन्दर्य र नेचुरल ठाउँ हो यो घोडा र उहाँ चाहिँ घोडी घोडा घोडी भएर यसरी चाहिँ यहाँ दुईवटा चाहिँ मुख्य आकर्षकको रूपमा राख्नु भएको छ उहाँहरूले यसमा चाहिँ पानी आउने सिस्टम बनाउँदैछन् यो घोडाघोडी आइसकेपछि यी दुईवटा घोडामा चाहिँ चढ्न पाउनुहुनेछ एकदम राम्रोसँग तपाईँहरू घुम्न सक्नुहुन्छ यति घोडामा चढेर बाटो एकदम राम्रो बनाएको छ अहिले यतातिर एउटा म उतातिर जाँदैछु एउटा त्यहाँ ओजहुवा टाल भन्ने छ एउटा त्यहाँ ओजहुवा टाल पनि एकदम राम्रो छ दृश्य यसरी ठाउँ ठाउँमा चाहिँ बस्ने व्यवस्था पनि गरेको छ यहाँ घोडाघोडी टालमा यसरी ठाउँ ठाउँमा बस्ने विश्रामको लागि चाहिँ बनाइदिएको छ हेर्नुहोस् एकदम ठुलो टाल छ यो कैलाली जिल्ला भरिमै ठुलो टाल पर्छ होला यो घोडाघोडी ताल तालको जति वरिपरि घुम्यो त्यतिको त्यति देखिन्छ ठुलोको ठुलै देखिन्छ तपाईँहरू हेर्न सक्नुहुन्छ धेरै ठुलो टाल हो यो घोडाघोडीको अहिले चाहिँ यो घोडाघोडीको साइडमा रहेको ओजहुवा टालमा पुगिसक्यो अहिले यहाँ पनि एकदम राम्रो छ यहाँ चाहिँ यो खुट्टाले चलाउने ढुङ्गा पनि पाउँछ यसमा यो अर्को तालमा घुम्नको लागि घोडाघोडीको तालमा चाहिँ यस्तो पुरै झारै झार छ र यसमा त्यस्तो व्यवस्था छैन र यो ताल अलि के भन्छन् कमलको फुलले पुरा फ्याँक छ त्यसैले यसमा यो घोडाघोडी तालमा यस्तो व्यवस्था छैन र यतातिर यो ओजहुवा तालमा चाहिँ त्यस्तो व्यवस्था यो हाते खुट्टाले चाहिँ चलाउन पाउँछ ढुङ्गाहरू यहाँ पनि एकदम राम्रो छ तपाईँहरू हेर्न सक्नुहुन्छ एकदम नेचुरल छ यहाँ पनि एकदम ब्युटिफुल छ त्यहाँ चाहिँ त्यो एउटा होटेल हो रिसोर्ट हो त्यहाँ चाहिँ तपाईँ यता आइसकेपछि नास्ता पनि खान पाउनुहुनेछ एकदम राम्रो छ यो ताल पनि हेर्नुहोस् यो ओजहुवा टाल हो यता पनि व्यवस्था राम्रो छ बस्ने व्यवस्था राम्रो छ त्यतातिर एउटा बस्ने व्यवस्था हो यो ताल पनि ठुलो छ तपाईँहरू आएपछि हेर्नुहोला सबै राम्रोसँग पहिलाभन्दा अहिले चाहिँ घोडाघोडी ताल धेरै फरक भइसकेको छ धेरै व्यवस्थित भइसकेको छ पहिला चाहिँ यस्तो सेवा सुविधा थिएन बाटो पनि राम्रो थिएन अहिले चाहिँ एकदम राम्रो भइसकेको छ र तपाईँहरू यहाँ घोडाघोडी आउनुहोला एकदम पिसफुल ठाउँ छ एकदम राम्रो ठाउँ छ एकदम नेचुरल ठाउँ छ तपाईँहरू आएर यहाँ आनन्द लिन सक्नुहुन्छ यहाँ आएर घुम्न सक्नुहुन्छ र यो भिडियोलाई चाहिँ सम्पूर्ण आम पर्यटकदेखि लिएर विदेशी पर्यटकसम्म पुर्याइदिनु होला र तपाईँहरूलाई चाहिँ यो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर र मेरो भिडियोलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आज म बिदा हुन्छु हस्त धन्यवाद